नमस्ते, राम राम। म कृष्णराज चौधरी सर्वहारी। म थारू साहित्यमा लेखिराख्नु मान्छे लगभग 2.5 दशक भयो। त्यसैले म आजको बहस थारू भाषा साहित्यबारेमै म केन्द्रित हुन चाहन्छु। 2045 सालमा जब मैले आइए जोइन गरेँ, त्यसबेला दाङ क्याम्पसमा, महेन्द्र बहु क्याम्पस दाङमा हामी लगभग 16-17 जना कृष्ण भन्ने नामका साथीहरू थियौँ। तर त्यो कृष्ण मध्येमा म एक्लैले चाहिँ थारू साहित्यमा कलम चलाउँथेँ। र त्यही बिचमा काठमाडौँबाट बिहान भन्ने पत्रिका सुरुवात भयो 46 सालमा। उहाँहरूले काठमाडौँबाट रचना माग्नुभयो र त्यो रचना हामीले दाङ क्याम्पसबाट पठायौँ। तर त्यो रचना पठाउँदाखेरि मेरो रचना र मेरो दाइको रचना मात्रै छानियो, लगभग 20-25 जना मध्ये। र मेरो रचना केही पनि सम्पादन नभएर पुरै आएको थियो भने दाइको रचना चाहिँ धेरै सम्पादन भएको थियो। त्यसबेला मलाई लाग्यो कि मैले पनि केही न केही लेख्न सक्ने रहेछु। सम्पादकले केही पनि काटछाट नगरिकन मेरो रचना छापेपछि मेरो लेखनमा ऊर्जा थपियो। त्यसपछि म नियमित कार्यक्रमहरूमा जान थालेँ, साहित्यिक कार्यक्रममा भाग लिन थालेँ। मेरो घरमा महेश चौधरीले लेख्नुभएको एउटा किताब फेला परेको थियो। लगभग म 6-7 कक्षामा पढ्दाखेरि त्यो माँगर भन्ने किताब थियो। माँगर भनेको विवाहको अवसरमा गाइने गीत हो। त्यो गीत महेश चौधरी सङ्कलकको नाम देखेपछि मलाई के लाग्यो भने, ओहो, महेश चौधरी जस्तोले किताब लेख्न सक्नुहुन्छ भनेपछि मैले पनि आफ्नो बाजे बजैले सुनाएको थारू लोककथा सङ्कलन गरेर यस्तै किताब त किन निकाल्न सक्नु। त्यो चाहिँ म 6-4 कक्षा पढ्दाखेरि नै मेरो दिमागमा त्यो क्लिक भएको थियो, करिब 38-39 सालतिरै। त्यसै बेला मैले 3-4वटा कथा सङ्कलन गरेर राखेको पनि थिएँ। तर किताब निकाल्नेलाई त पैसा पनि चाहिने रहेछ, कम्प्युटर टाइप गर्नु पर्यो। त्यसबेला कम्प्युटरको जमाना थिएन, त्यो अक्षर मिलाउनु पर्यो, त्यो अलिकति झन्झटिलो रहेछ। पढ्ने मान्छेसँग त्यो पैसा हुने कुरै भएन। अनि जब म एमए पढ्न 2053 सालमा काठमाडौँ उक्लेँ र 54 सालमा मैले भन्नु पर्यो TU किर्तिपुरमा नेपाली विषय पढेर जोइन गरेँ, नेपाली विषय पढ्नलाई। त्यसबेला त्यो लोककथाको ह्याङ मेरोमा बाँकी नै थियो र थारू साहित्यमा अझैसम्म एउटासम्म पनि उपन्यास नआएकोले मैले चाहिँ उपन्यास लेख्नुपर्छ भन्ने मलाई लागेको थियो। र फुटल करम भन्ने उपन्यास मैले 2055 सालमा लेखेँ। यो थारू भाषाको पहिलो उपन्यास हो। यसको मसँग एक कपी पनि बाँकी छैन। त्यसपछि मैले 2056 सालमा दोस्रो घर जाइ बेर भन्ने एउटा मुक्तक सङ्ग्रह निकालेँ। यो थारू भाषाको पहिलो मुक्तक सङ्ग्रह हो। त्यसबेलाको राप्ती अञ्चल थियो, अहिले प्रदेश सिस्टम छ। राप्ती अञ्चलकै पहिलो मुक्तक सङ्ग्रह हो दोस्रो घर जाइ बेर। त्यसै गरिकन 1 कक्षादेखि 5 सम्मको थारू भाषाको किताब पनि लेखियो। यो पाठ्यक्रम विकास केन्द्रबाट तयार गरिएको थियो। त्यसबेला महोत्तरीका गौरी नारायण बछारज्यू पाठ्यक्रम विकास केन्द्रका निर्देशक हुनुहुन्थ्यो। उहाँको ज्वाइँ लेखनाथ चौधरी, जो अहिले प्रस्तुति गृहमा काम गर्नुहुन्छ, उहाँ पनि हाम्रो लेखन सम्पादन समूहमा हुनुहुन्थ्यो। अनि पाठ्यक्रम विकास केन्द्रका निर्देशक गौरीनारायण बछारले के भन्नु भनेपछि, पूर्वतिरकोमा के भन्छन्, त्यति थारूपन छैन, मौलिकता छैन। त्यसले गर्दाखेरि तपाईँहरूले पश्चिमतिरकै दाङ देउखुरी बाँके बढ्दै एकलाई कञ्चनपुरतिरकै भाषाको किताब बनाउनुहोस्। त्यो अनुसारको किताब हामीले तयार गऱ्यौँ। विडम्बना, यी किताबहरू तयार भए पनि, 1देखि 5 सम्मको किताब तयार भए पनि यो चाहिँ लागू हुन सकेको छैन। त्यही किताब बनाउने सिलसिलामा मलाई के लाग्यो भने, थारू भाषामा प्रौढ साहित्य त धेरै छ, जस्तै कि युवाहरूलाई धुकधुकी छाम्ने गजल भयो, मुक्तक भयो, या अन्य किताबहरू धेरै छन्। तर बालबालिकाको लागि लेख्ने बाल साहित्यको किताबहरू छैनन्। त्यसैले मैले चाहिँ त्यो 1देखि 5 सम्मको किताब बनाउँदाखेरि त्यही किताब लेख्ने सिलसिलामा एउटा किताब तयार पारेँ, सुखली। यो थारू भाषाको चाहिँ
पहिलो के कथा सङ्ग्रह हो, यो बालकथा सङ्ग्रह हो सुखली। यसमा त्यति धेरै कथाहरू त छैनन्, जम्मा 5वटा कथा छ। सुखली, चङ्खे चेतौनी, गिदारिन के भोज, ढिकी बोल, आलु टमाटर। यो 1 देखि 5 सम्म किताबमा छापिएका रचनाहरूलाई मैले यो सङ्कलन गरेको छु। त्यस्तै 1 देखि 5 सम्ममै छापिएका मैले अर्को बाल गीतको सङ्ग्रह निकालेँ, जोनु मामा भन्ने। यो गोपाल दहितको संस्था युनिक नेपाल बर्दियाले छापिएको छ। र हामीले चाहिँ थारू भाषामा धेरै पत्र पत्रिका पनि आए, किताब पनि आए, तर त्यसको लिस्टिङ छैन, बिब्लियोग्राफी छैन। अनि गोपाल दहितसँग मिलेर हामीले यो बिब्लियोग्राफी अफ इन्डिजिनियस इथनिक थारू भन्ने चाहिँ पुस्तक निकाल्यौँ। तर यस्तो रहेछ, मान्छेले चाहिँ किताब पढ्नलाई खोज्ने रहेछ, तर कुन कुन किताब छापिएको छ त्यसको लिस्टिङ चाहिँ धेरैजनाको रुचिको विषय रहेनछ। त्यसैले यो किताब छापे पनि यी किताबहरूको चाहिँ पाठक अहिलेसम्म मैले भेटेको छैन। हामीसँग यो 1000 छापिएका थियौँ, आधा जति बाँकी होला। कसैले चाहिन्छ भने अझैसम्म थारू भाषामा कुन कुन किताब छापिएको छ त्यसको बिब्लियोग्राफी, त्यसको लिस्ट छ, यो तपाईँहरूले चाहिन्छ भन्ने यो लिन सक्नुहुन्छ। थारू भाषामा यति धेरै विधा छ, तर धेरै जस्तो यस्तो विधा छ जसमा चाहिँ कृष्ण सर्वहारी नै पहिलो लेखकको रूपमा देखिएको छ। जस्तै थारू भाषाको पहिलो हास्य व्यङ्ग्य सङ्ग्रह ढोँ ढोँ पोपो, यो अझैसम्म अरूजनाले छुट्टै सङ्ग्रह निकाल्नु भएको छैन। यो 68 सालमा निक्लिएको हो। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यसलाई चाहिँ सपोर्ट गरेको थियो, थारू भाषाको पहिलो हास्य व्यङ्ग्य सङ्ग्रह। त्यसै गरिकन लाल केर्नी भन्ने मेरो उपन्यास छ। फुटल करम मेरो चाहिँ पहिलो थारू भाषाको उपन्यास हो भनेपछि यो लाल केर्नी मैले नेपाल संस्कृत विश्वविद्यालयको लागि आइए फर्स्ट इयर कोर्सको लागि चाहिँ मैले यो किताब तयार पारेको हो। तर यो पनि अहिले नेपाल संस्कृत विश्वविद्यालयले लागू गराउन सकेको छैन। नेपाल संस्कृत विश्वविद्यालय आफैले नछापेकोले मैले यो चाहिँ आफै छाप्ने प्रयास गरेको छु। यस्ता किताबहरू चाहियो भनेपछि मसँग यो सङ्कलन रहेको छ। 46 सालमा मेरो पहिलो कथा बिहान पत्रिकामा छापियो, गुलाब के काँटा भन्ने। 2053 सालमा म काठमाडौँ गएपछि 54 सालबाट मैले यो बिहान पत्रिकाको पनि सम्पादन गर्दै आएको छु। र यो गएको वर्ष छापिएन, होइन भने हामीले चाहिँ नियमित छाप्यौँ। लगभग यसको चाहिँ 23-24 अङ्क प्रकाशन भएको छ। यो बिचमा गएको वर्ष चाहिँ छाप्न सकेको छैन। यसलाई फेरि चाहिँ निरन्तरता दिने प्रयास गरिएको छ। थारू पत्रिकाकै कुरा गर्दाखेरि प्रेस काउन्सिलमा क वर्गमा परेको एउटा मात्रै पत्रिका लावादगर हो। यो चाहिँ प्रधान सम्पादक छविलाल कोपिला हुनुहुन्छ, दाङको लमैबाट निस्किन्छ। यसको म चाहिँ अतिथि सम्पादक अथवा पाहुना सम्पादक छु। यो प्रेस काउन्सिलको क वर्ग परेको छ, 3-3 महिनामा निस्किन्छ। तपाईँहरूले पनि केही रचनाहरू छ भनेपछि यसमा दिन सक्नुहुन्छ। पत्रिकाले अनलाइनले के भन्छन् आफ्नो भाषा मातृभाषामा लेख्नलाई बल पुर्याउने रहेछ। म थारू भाषाको गोर्खापत्रमा पनि थारू भाषाको पृष्ठको संयोजक छु। यो प्रत्येक महिनाको 15 गते आउँछ, कहिलेकाहीँ 29 गते पनि आउँछ। त्यसमा पनि तपाईँहरूले रचना, थारू भाषाकै रचना पठाएर आफ्ना भएका डायरीमा सीमित भएका रचनाहरूलाई पाठकहरूलाई चाहिँ उपलब्ध गराउँदा राम्रो हुन्छ होला। म अनुसन्धानमा पनि रुचि राख्छु। त्यसैले यो गुरुबाबा भन्ने जर्नल हामीले 2065 सालमा निकालेका थियौँ गोपाल दहितसँग मिलेर। यसको चाहिँ थारू बौद्धिक तथा राष्ट्रिय अनुसन्धान केन्द्र यसको चाहिँ प्रकाशक थियो। यसको चाहिँ जम्मा हामीले 2 अङ्क मात्र निकाल्न सक्यौँ। नेपाली र अङ्ग्रेजी भाषामा छ। यो जर्नल अझैसम्म मलाई लाग्छ सतही रूपले हामीले गजल मुक्तक मात्र लेखिराख्नु भन्दा आफ्नो जातिको बारेमा खोजमूलक टाइपको लामो आर्टिकलहरू लेख्न, छाप्न जरुरी छ भन्ने मलाई लाग्छ। किताब त धेरै लेखियो। यसै क्रममा थारू धामी अर्थात् पश्चिमतिर गुरुवा भन्छ, यो गुरुवाहरूको बारेमा थारू गुरुवा र मन्त्र ज्ञान, यो चाहिँ 69 सालमा थारू पत्रकार सङ्घ नेपालले प्रकाशन गरेको छ।
पछि यही किताब मैले रिडाइट गरेँ, यसमा केही थपथाप गरेँ र यसमा थपथाप गरेर जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पुनः यो किताब प्रकाशन गरिएको छ थारू गुरुहरूको बारेमा। करिब यसमा 125 भन्दा बढी मन्त्रहरू यसमा सङ्कलन गरिएको छ। प्रफुल्ल कुमार सिंह मौनले भन्नुभएको छ कि गुरुहरूको जुन मन्त्र छ त्यो पनि एउटा लोकगीतको विधा हो। त्यसैले मलाई लाग्छ त्यो यो गुरुहरूको मन्त्रमा के कुरा लुकेको छ यसबारेमा पनि हामीले चाहिँ धेरै अध्ययन अनुसन्धानहरू गर्नुपर्ने जरुरी छ। त्यो जमानामा जस बेला चाहिँ हाम्रो आधुनिक औषधिहरू थिएनन्, त्यस बेला हाम्रा थारू वैद्यहरूले, थारू गुरुहरूले हाम्रो समाजलाई निकै अगाडि बढाउने प्रयत्न गरेका थिए। यी मन्त्रहरूको अझै पनि निकै महत्त्व छ जस्तो मलाई लाग्छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट मेरो थारू साहित्यको इतिहास प्रकाशित भएको छ। यो थारू साहित्यको इतिहासमा अहिलेसम्म थारू साहित्यमा कुन कथा सङ्ग्रह निक्लेको छ, कुन उपन्यास निक्लेको छ, कुन कविता निक्लेको छ, कुन गजल निक्लेको छ, त्यो लेख्ने तौर तरिका के छ भन्ने मैले यसमा चाहिँ दिएको छु र यो निकै मेहनत गरेर निकालिएको किताब हो। यसमा थारू साहित्यको के भन्छन् अहिलेसम्मको काल विभाजन पनि मैले गरेको छु। आधुनिक साहित्य कतिलाई भन्ने, पूर्व आधुनिक साहित्य कतिलाई भन्ने, उत्तर आधुनिक साहित्य कतिलाई भन्ने, त्यसका उपलब्धिहरू के छन्, त्यसका विशेषता केहरू के छन्, यसमा मैले सबै चिज यसमा दिने प्रयास गरेको छु। यो प्रज्ञा प्रतिष्ठानको बिक्री कक्षमा पाइन्छ, यो पनि तपाईहरूले अध्ययन गर्न सक्नुहुन्छ। खुसी लाग्छ अहिले धेरै युवा साथीहरू जो इन्टर गर्ने बित्तिकै लोकसेवाको तयारीमा लाग्नुहुन्छ या बिए एमए गर्दा गर्दै लोकसेवाको तयारीमा लाग्नुहुन्छ, सामान्य ज्ञान पढ्नुहुन्छ, तर आफ्नै थारूहरूको पाटोमा धेरै थाहा हुन्न। त्यसलाई गर्दाखेरि मैले थारू सामान्य ज्ञान पनि छाप्ने जमर्को गरेँ। यो 2073 सालमा जनजाति प्रतिष्ठानले छापेको थियो। पछि मैले 2074 सालमा यो जयकाली प्रकाशन प्रणालीले छापेको छ। यसको अर्को सङ्ग्रह पनि मसँग अपडेट सङ्ग्रह तयार छ, तर 74 सालकै बिक्री नभएकोले मैले अर्को सङ्ग्रहलाई त्यति ध्यान दिन सकेको छैन। तर मलाई लाग्छ थारू समुदायलाई केन्द्रित भएको सामान्य ज्ञान पनि हामीलाई चाहिन्छ जस्तो लाग्छ। हामीले महिनाको अन्तिम शनिबार बिहान 7:30 देखि करिब 10 बजेसम्म बर्गर रेस्टुरेन्ट, जो सीताराम चौधरी सञ्चालक हुनुहुन्छ, पाङ्गाडो बाटोमा छ, त्यहाँ महिनाको अन्तिम शनिबार, प्रत्येक अन्तिम शनिबार हामीले थारू साहित्यिक श्रृङ्खला सुरु गरेका छौँ र यसको करिब 80 भाग पुरा भएको छ। त्यसमा हामीले कविताको बारेमा छलफल गर्छौँ, कविता वाचन गर्छौँ, या अरूसँग कविता नभएर अरू किसिमको रचना छ भने त्यसको पनि वाचन गर्छौँ। कोही जिल्ला बाहिरबाट काठमाडौँ आउनुहुन्छ भनेपछि उहाँहरूले हामीले अतिथि बोलाउँछौँ र साहित्यमा रुचि राख्ने धेरै साथीहरू यसमा जोडिन पुग्नु भएको छ। यो लकडाउन खुलेपछि यो चाहिँ पक्कै पनि सुरु हुन्छ जस्तो मलाई लाग्छ। पहिले सियाराम चौधरीले पनि 50औं श्रृङ्खला चलाउनु भएको थियो। अहिले पूर्वतिरका साथीहरूले पनि कहिले मिनभवन क्याम्पस, कहिले टिएल सरको कुपन्डोल स्थित स्कुलमा चाहिँ यो कार्यक्रम बसघरा चलाइराख्नु भएको छ। मलाई खुसी लाग्छ। हुन त म त्यो कार्यक्रममा जान पाएको छैन, तर जति धेरै कार्यक्रम भयो, साहित्यिक कार्यक्रम भयो, त्यसले चाहिँ युवाहरूलाई लेख्नलाई हौसला प्रदान गर्छ। तपाईँ साहित्यिक सङ्गठित गर्नुभयो भनेपछि बल्ल तपाईँको लेखनमा पनि ऊर्जा आउँछ र तपाईँलाई अरूले पनि फिडब्याक दिएपछि त्यो फिडब्याकले काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अहिले म लेट्स रिड भन्ने परियोजनाको लागि यो 6वटा किताब मैले बालकथा सम्पादन गरेँ। त्यसमा 2वटा मेरो आफ्नै बालकथा थियो, खुत्रुके भन्ने, अर्को चाहिँ भुखली। खुत्रुकेमा मैले सानसाना बालबालिकाले खुत्रुकेमा बचत गरेपछि आफू नभन्दा कमजोर अवस्था भएको आफ्नो साथीले कसरी सहयोग गरेर त्यो खुत्रुको पैसा बचत गरेर उसले चाहिँ सहयोग गर्न सक्छ भन्ने देखाएको छु भने भुखली कथामा चाहिँ एउटा सानी कमैया बालिकाको कथा छ। उसको घरमा प्रधानमन्त्री आउँछ तर उसले चाहिँ केही पनि कसैले ल्याउँदैन। त्यसैमा केन्द्रित भएर मेरो भुखली कथा आएको छ।
त्यसै गरिकन त्यो लेट सिरिटबाट छविलाल कोपिलाको कैलारी भन्ने एउटा कथा छ, अनि गिदारिनको भोज अर्थात् स्यालको बिहे भन्ने कथा छ। अनि हाम्रो बारा जिल्लाको एकजना लेखिका हुनुहुन्छ शान्ति चौधरी, उहाँ अहिले 65 वर्ष हुनुभयो। उहाँको किताब पनि 65 भएको आएको छ। मलाई लाग्छ नेपालमा आफ्नो उमेर बराबरको किताब लेख्ने कोही पनि छैन होला। हामीले गर्व गर्नुपर्छ कि थारू साहित्यकार यति गर्विलो लायक छन् कि शान्ति चौधरी जो एक महिला हुनुहुन्छ, उहाँ 65 वर्ष पुगेर 65वटा किताब लेख्नुभयो। अहिले उहाँको थप 2टा किताब निस्क्यो भने बालकथा, एउटा हमार दुधु, एउटा चाहिँ लहेरा औ बछिया भन्ने छ। त्यो 2टा किताब निस्क्यो भने उहाँको 67वटा किताब निस्किन्छ। र यो चाहिँ अहिले लेट्स रिड .org मा जानुभयो भनेपछि यी किताबहरू चाहिँ हामीले पढ्न पाउँछौँ। यो 6वटा किताबको अतिरिक्त त्यसमा 50वटा भन्दा बढी डङ्गोरा थारू भाषामा उल्था गरिएको बालकथाको किताब छ। अहिले लकडाउनको बेलामा हाम्रा बालबालिकाहरूले यस्तै के भन्छन् मोबाइलमा विभिन्न किसिमका गेमहरू खेल्ने, कार्टुन हेर्ने, त्यो गर्नुभन्दा आफ्ना केटाकेटीलाई आफ्नै भाषामा त्यो बालकथाहरू चाहिँ पढाउन सकिन्छ। लेट्स रिड .org क्लिक गर्नुहोला भन्ने मैले तपाईँहरूलाई आग्रह गर्न चाहेँ। अर्को कुरा, प्रत्येक महिनाको 15 गते गोर्खापत्रमा थारू भाषा पेज निस्किन्छ। त्यसमा मैले तपाईँहरूसँग रचना मागेँ, त्यसमा पनि तपाईँहरूले रचना पठाउनु होला भने मैले तपाईँहरूसँग अनुरोध बिन्ती गरेँ। त्यसै गरी महिनाको अन्तिम शनिबार बिहान 7:30 देखि 10 बजे बर्गर रेस्टुरेन्ट कीर्तिपुरमा आउनुहोला भन्ने मैले तपाईँहरू आग्रह गर्न चाहेँ। अब यी बाहेक म अहिले गन्तव्य, मैले 59 सालमा एउटा उपन्यास लेखेको थिएँ मुक्त कमैयाहरूको बारेमा। त्यो गन्तव्यको दोस्रो संस्करण निस्किएको छ। यसलाई मैले यो बिचमा, लकडाउनको बिचमा फेरि रिराइट गर्दैछु, पुनर्लेखन गर्दैछु। यो लकडाउन खुलेपछि मैले प्रकाशक खोज्दैछु। यसमा थपथाप गरेर केही पेजहरू थपेर पुराना प्रसङ्गहरूलाई केही थप गरेर मैले यो उपन्यास प्रकाशन गर्ने विचार गरेको छु। हेरौँ प्रकाशक कतिखेर भेटिन्छ। मलाई खुसी लाग्छ मुना चौधरी जस्तो युवा लेखिकाहरू, पूर्वकी लेखिका हुनुहुन्छ। उहाँको दुलारी उपन्यास आयो, राजा सलेस उपन्यास आयो। निकै राम्रो प्रकाशक फेला पारेर उहाँले चाहिँ अहिले राम्रो लेखनमा हुनुहुन्छ। त्यस्तै हाम्रो शिवानी सिंह थारू हुनुहुन्छ, उहाँको पनि राम्रो उपन्यास आएको छ, काठमाडौँमा एक दिन भन्ने। यसरी महिला साहित्यकार थारू साहित्यहरू पनि आइरहेको देखेर मलाई निकै खुसी लाग्छ। तर यो पनि औँला गर्न लायक छ। हामीले यसरी लिस्टिङ बनायो भने 10-12 जना भन्दा बढी थारू लेखिकाहरू छन् जस्तो मलाई लाग्दैन। या लेखकहरू पनि निरन्तर लेखिरहेको मान्छे पनि हामीले गणना गऱ्यौँ भनेपछि 20-25 जना हुन्छौँ होला। त्यसरी त अब कहिलेकाहीँ आक्कल झुक्कल लेख्ने साथीहरू 100 जना हुनुहुन्छ होला, तर नियमित लेख्ने 24-25 जना हुनुहुन्छ। जो हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्छु नियमित लेख्नुहोस्। मैले नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा विभागको प्रमुख पनि रहेको छु। तपाईँहरू आफ्नो भाषामा कथा सङ्कलन गर्नुहुन्छ, गीत सङ्कलन गर्नुहुन्छ, केही लेख्न रुचाउनुहुन्छ, केही रिसर्च गर्न रुचाउनुहुन्छ भनेपछि त्यहाँ प्रपोजल हाल्न सक्नुहुन्छ। तपाईँहरूलाई केही न केही अनुसन्धान गर्नलाई उहाँहरूले रकम दिनुहुन्छ। त्यस्तै मेरो जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट पनि केही किताबहरू आउँछन्। अहिले हामीले छविलाल कोपिलासँग मिलेर प्रतिनिधिमूलक थारू कविता सङ्ग्रह सङ्कलनको प्रकाशनको लागि पाण्डुलिपि बुझाएका छौँ। मलाई आशा छ त्यो छानिन्छ होला जस्तो मलाई लाग्छ। त्यो छानियो भने अहिलेसम्म थारू भाषाको प्रतिनिधि कविता त्यो पहिलो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँले आफ्नो केही प्रकाशन गर्नको लागि अहिले आफ्नै गोजीबाट हाल्नुपर्छ भन्ने छैन, प्रकाशकहरू पनि भेटिन्छन्। तपाईँ जुन गाउँपालिकामा बस्नुहुन्छ या जुन गाउँपालिकाको हुनुहुन्छ त्यहाँ पनि जनजाति महासङ्घ हुन्छ। जनजाति महासङ्घको शाखा मार्फत जानुभयो भनेपछि या डाइरेक्ट जानुभयो भनेपछि तपाईँको गाउँपालिकाले, नगरपालिकाले केही न केही तपाईँलाई त्यो किताब प्रकाशन गर्नलाई पैसाहरू दिन्छन्, रकमहरू दिन्छन्। त्यसरी आफ्नो रचनाहरू तपाईँले छाप्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। खाली नबस्नुहोस् भन्ने मेरो आग्रह हो। म प्रत्येक दिन डायरी लेख्छु आफ्नै थारू भाषामा। लगभग 100 वटा जति मेरो डायरीको पाना भरिएको छ। यसमा
आज म टोइलेट गएँ, आज यस्तो भयो उस्तो भयो भने त्यो पुराना कुराहरू लेख्नुभन्दा पछि पनि अलिकति सृजनात्मक बनाउनुपर्छ भन्ने मलाई लाग्छ डायरी। तपाईँसँग कोही भेट भयो या कसैले फोनमा नयाँ सूचनाहरू दियो, केही नयाँ चिज क्लिक भयो भनेपछि त्यो डायरीमा चाहिँ लेख्नुपर्छ। आफ्नै भाषामा लेख्नुहोस्। आफ्नै भाषामा लेखेपछि आफ्नो भाषामा दखल बढ्छ जस्तो मलाई लाग्छ। जसरी तपाईँ मोटरसाइकल चलाउनुहुन्न, त्यसमा इन्जिन बिग्रिन्छ होइन, कुनै के भन्छन् कलम चलाउनुहुन्छ, त्यसमा निबमा खिया लाग्छ, त्यस्तै तपाईँले आफ्नो भाषामा लेख्नुहुन्न भनेपछि त्यो कलममा पनि खिया लाग्छ। त्यसले म भन्छु, धेरैले भन्छन् कि यो आफ्नै भाषा पढ्न धेरै गाह्रो लाग्छ, कसरी पो पढ्ने होला, साह्रै गाह्रो। तर तपाईँ लेख्दै जानुहोस्, बोल्न के भन्छ अभ्यास गर्दै जानुहोस्, त्यो केही पनि गाह्रो हुँदैन। जसरी म डायरी लेख्छु प्रत्येक दिन आफ्नै थारू भाषामा, त्यस्तै मेरो विचारमा तपाईँले डायरी लेख्ने बानी बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले जस्तै थारू कम्युनिटी छ, थारू1.com छ, पौरा.com छ, या हमारपौरा.com छ। पश्चिमतिर कैलालीबाट हाम्रो साथीहरूले कैलाली.com निकाल्नु भएको छ, केर्नी.com निकाल्नु भएको छ। त्यो थारू केन्द्रित अनलाइनमा पनि तपाईँ रचना पठाउन सक्नुहुन्छ। होइन भने अहिले त यति धेरै अनलाइनहरू छन्, जुनसुकै अनलाइनमा तपाईँले रचना पठाउनुहोस्, प्रासङ्गिक हुनुपर्छ। त्यो चाहिँ धेरैभन्दा धेरै ठाउँमा जान्छ भन्ने मलाई लाग्छ। या त तपाईँको राम्रो रचना भयो भनेपछि काठमाडौँबाट निस्किने मूलधारका पत्रिका अन्नपूर्णको फुर्सद भयो, जुन अन्नपूर्ण पोस्टमा अहिले म काम गर्छु। त्यसै गरिकन कान्तिपुरको कोसिली भयो, या नयाँ पत्रिकाको झन् नयाँ भयो, त्यसमा पनि तपाईँले आफ्नो रचनाहरू पठाउन सक्नुहुन्छ। अहिले त त्यो फुर्सदमा तपाईँको लोककथाहरू छ भनेपछि लोककथाहरू पनि उहाँहरूले छापिराख्नु भएको छ। त्यसैले लेख्ने बानी बसाल्नु भयो भनेपछि छाप्नलाई समस्या छैन भन्ने मलाई लाग्छ। अब अहिले मेरो करिब 26-27वटा किताब प्रकाशित भएको छ। ती किताबहरू हामीले माघी महोत्सव भयो भने टुरी खेल काठमाडौँमा, त्यसमा थारू पत्रकार सङ्घ नेपालको एउटा स्टल हुन्छ, त्यसमा पनि हामीले प्रत्येक वर्ष लिएर जान्छौँ। र तपाईँले लेखेका केही रचनाहरू छन् भनेपछि मलाई त के लाग्छ भने त्यो डायरीको पानामा सीमित नगर्नुहोस्, त्यो पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुहोस्, पत्र पत्रिकामा पठाउनुहोस्, पाठक पत्रिका लेखेर पठाउनुहोस्। थारू समुदायको बारेमा कहिलेकाहीँ नराम्रो कुराहरू आइरहेको हुन्छ, हाम्रो इतिहासलाई बङ्ग्याएको कुराहरू लिएर आइरहेको हुन्छ, तर मैले निकै कम त्यसको प्रतिवाद गरेको पाठक प्रतिक्रिया लेखेको पाएको छु। त्यसैले मलाई लाग्छ कसैले हाम्रो थारू समुदायको बारेमा नराम्रो कुरा लेख्यो भनेपछि वास्तविकता यो हो है भने तपाईँहरूले पाठक प्रतिक्रिया लेख्नुहोस्। पाठक प्रतिक्रिया लेखेर सानो भइन्न। पाठक प्रतिक्रिया भनेको पनि एउटा लेख जस्तै हो। मेरो चाहिँ पत्रकारिता सुरु गरेको लगभग 2.5 दशक भयो, 25 वर्ष जति भयो। मेरो पत्रकारिता पनि यी पाठक प्रतिक्रिया लेखेरै सुरु भएको हो। मैले जति पनि लेखहरू लेख्छु, जति पनि मेरो रिपोर्टिङहरू आउँछ, त्यो खास गरेर 90% थारू केन्द्रित नै हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो समुदायको बारेमा केही न केही लेख्नुहोस्। भनिन्छ इतिहास जित्नेको लागि लेखिन्छ। हामी त सधैँ हरुवा भयौँ, थारू समुदाय सधैँ हरुवा भयो। कृषक मात्रै काम गर्ने मान्छे, उनीहरूको इतिहास लेखिएको छैन। त्यसैले मलाई लाग्छ आख्यान लेखौँ, उपन्यास लेखौँ, कथा लेखौँ, त्यसबाट चाहिँ आफ्नो समुदायको बारेमा धेरैभन्दा धेरै मिहिन कुराहरू लेख्न सकिन्छ। गजल त एउटा सानो संरचनामा लेखिन्छ, त्यसमा धेरै कुराहरू आउन सक्दैन। मुक्तक झन् सानो भइगयो, हाइकु झन् सानो भइगयो। मेरो हाइकु यो चाहिँ 2059 सालमा छापिएको थियो, समयको उपन्यासहरू। यो 60वटा हाइकु छ। यसमा थारू नेपाली दुवै भाषामा छ। यो पनि थारू भाषाको पहिलो हाइकु सङ्ग्रह हो। यी हाइकुमा चाहिँ इतिहास लेख्न सकिँदैन। त्यसैले इतिहासको लेखन गर्नलाई त हाम्रो उपन्यास भयो, कथा भयो, त्यसबाट चाहिँ चाहिन्छ। त्यसैले आख्यानमा जोड दिउँ भन्ने मलाई लाग्छ। आख्यानको बारेमा पनि हामीले बहस गरौँ भन्ने मलाई लाग्छ। मैले धेरै कुरा गरेँ। म टिचिङ पेसामा पनि नगर्ने भएकोले एकै संसारमा धेरै बोलीहरू पनि नआउने रहेछ। जस्तै मैले यो उपन्यासको कुरा गरेँ। हाम्रो लालकेर्नी भन्ने उपन्यास कुरो यो संस्कृत विश्वविद्यालयमा कोर्समा परेको किताब भने हामीले आफ्नो रचनाहरू लेख्यौँ भने अहिले पाठ्यक्रम विकास केन्द्र अन्तर्गत 100औँवटा किताब तपाईँको बाल सन्दर्भ सामग्रीको रूपमा छापिरहेको छ, कोर्स बाहेक पनि लाइब्रेरी उत्पादनको लागि।
तपाईँको सिङ्गै किताब पाठ्यक्रम विकास केन्द्रबाट पनि छापिन सक्छ, तपाईँ लेखकको रूपमा दरिन सक्नुहुन्छ। अहिले लेट्स रिड .org तपाईँले लाइब्रेरी पनि हेर्नुहोस्, मैले भने त्यसमा हाम्रो दङ्गोरा थारू भाषामा लगभग 50वटा किताब थारू बालकथा किताब छाप्यौँ। अहिले अन्नपूर्ण पोस्टमै काम गर्ने इन्द्र चौधरीले राम थारू भाषाको किताबको बारेमा कुरा गर्नुभएको छ, त्यो इन्ट्री पनि भइसकेको छ। त्यसैले पूर्वतिरका थारू साहित्यकार साथीहरूले मलाई लाग्छ यी एप्रोच गर्नुभयो भनेपछि त्यसमा पूर्वतिरका भाषाहरूको बारेमा पनि जान्छ। अहिले शान्ति चौधरीजीको 12को थारू भाषामा पनि किताब त्यसमा इन्ट्री भइसक्यो, त्यो पनि अब केही दिनमा आउँछ भन्ने मलाई लाग्छ। अब अहिले मलाई के लाग्छ भने पहिले लेखिरहेका पुराना हाम्रा पुर्खा जुन हुनुहुन्छ र बिचमा हामी अहिले 40-50मा पुगेका सर्वहारीका बगाल छिमेलका साथीहरू छौँ, या उदय भाइहरू जस्तो 20-25 वर्षका साथीहरू हुनुहुन्छ। उहाँहरूको बिचमा पुस्तान्तर ग्याप हो कि जस्तो मलाई लाग्छ। पुस्ता ग्याप भयो, पुरानो पुस्ताले के सोच्दैछ, हामी बिचको पुस्ताले के सोच्दैछौँ, युवा पुस्ताले के सोच्दैछ, अनि यी सबै पुस्ताहरूले हाम्रो बाल पुस्ताको लागि के सोच्ने, त्यसमा चाहिँ कम्युनिकेसन ग्याप भयो जस्तो लाग्छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरू, यो लाइभ कार्यक्रमले पनि त्यो पुस्ताको दूरी हटाउनलाई एक किसिमको जुम प्रविधि मार्फत हुन्छ कि जे प्रविधि मार्फत हुन्छ त्यो जोडिने प्रयास गर्नुपर्छ, या थारू साहित्य सम्मेलन मार्फत यो काम हुन्छ जस्तो मलाई गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब 2005 सालमा स्थापना भएको छ थारू कल्याणकारी सभा। यो नेपालमा सबैभन्दा पुरानो संस्था मानिन्छ। यसले भाषा साहित्य विभाग पनि गठन गरेको छ, तर थारू भाषा साहित्यलाई अगाडि बढाउनलाई यसले खासै काम गरेको जस्तो मलाई लागेको छैन। बिचमा रूपन्देहीका बमबहादुर थारू यसको अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो हृदयनारायण चौधरी बाराको यसको अध्यक्ष हुनुभयो। तर एकपल्ट नवलपरासीमा कार्यक्रम गरेको बाहेक यो थारू साहित्य सभा, थारू कल्याणकारीको छात्र सङ्गठन, त्यसपछि मैले अरूको कार्यक्रम सुनेको छैन। त्यसैले जातीय छात्र सङ्गठन जसरी अहिले धनीराम चौधरी टिकापुर आन्दोलनको कारणले गर्दाखेरि भूमिगत हुनुहुन्छ र थारू कल्याणकारी सभाको खासै गतिविधि हुन सकेको छैन। यो छात्र सङ्गठन ब्याक भएपछि समुदाय नै ब्याक हुने रहेछ। थारू कल्याणकारी सभाको गतिविधि नहुँदाखेरि अहिले भाषा साहित्य लगायतको काम पनि ठप्प छ। या भाषा विभाग गठन गरे पनि उहाँहरूले भाषा साहित्य सम्बन्धी कुनै छलफल गराउनु भएको छैन। त्यसै मलाई लाग्छ हामी युवा साथीहरूले, थारू युवा साथीहरूले थारू कल्याणकारीका पदाधिकारीहरूले घचघच्याउन सक्नुपर्छ कि तपाईँहरूले थारू कल्याणकारी सभा गठन गर्नु भएको छ भनेपछि भाषा साहित्यको लागि पनि तपाईँहरूले कलम चलाउनुहोस्। अब अहिले त हेर्नुहोस् थारू आयोग पनि गठन भएको छ। बर्दिएका विष्णु थारू जो पहिलेको मन्त्री हुनुहुन्छ त्यसको अध्यक्ष हुनुहुन्छ। यसका 4 जना सदस्य अझै मनोनित हुन बाँकी नै छन्। यसमा पनि हामीले दबाब दिनु पर्यो, भाषामा संलग्न भएको मान्छेले त्यहाँ लाग्नु पर्यो भनेर दबाब दिन सक्नु पर्यो। त्यसपछि बल्ल पो अनुसन्धान अगाडि बढ्छ। भाषा आयोगबाट पनि धेरै अध्ययन अनुसन्धानको कामहरू हुन सकेको छैन। उहाँहरूले अब हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने एक चरणको पूर्वमेचीदेखि पछि महाकालीसम्म सुझाव त लिनुभएको छ, तर अध्ययन अनुसन्धानमा लाग्नु भएको छैन। यो केही रिसर्चको लागि सुरुवात गर्दै हुनुहुन्थ्यो तर लकडाउन लागेको छ। त्यसैले लकडाउन खुल्यो भने पनि हामीले चाहिँ सुझाव दिउँ, भाषा आयोगबाट पनि धेरै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मलाई खुसी लाग्छ मेरो लेखन देखेर अहिले मेरो छोरी भूमिका थारू लगायत अर्को बुनिउ थारू केही कविताहरू लेख्नुहुन्छ, नाटक खेल्नुहुन्छ र मेरो चाहिँ देखाएको बाटो लागिराख्नु भएको छ, या म पत्रकारिता गरिराख्छु भनेपछि पत्रकारिता गरिराख्नु भएको छ। यो म चाहिँ खुसी लाग्छ। तपाईँको घरमा पनि लेख्ने पढ्ने परिवारको सदस्यहरू हुन्छ भनेपछि कृपया उहाँहरूसँग पनि सेयर गर्नुहोस्। तपाईँ आफूले लेख्नुहुन्छ भनेपछि लेखेको देखाउनुहोस्। ल बुवा एकचोटि हेरिदिनु पऱ्यो। तपाईँ भाइ हुनुहुन्छ भनेपछि दाइले देखाउनुहोस्, ल दाइ लेखेको मेरो कस्तो छ हेरिदिनु पऱ्यो भनेर। यसरी चाहिँ तपाईँको परिष्कार हुँदै जान्छ। लजाउनु भयो भनेपछि साहित्यिक लेखन परिष्कार हुँदैन भन्ने मलाई लाग्छ। विदेशमा रहेका साथीहरू अहिले एनआरएन भन्ने संस्थाले पनि गजल सङ्ग्रह निकाल्दैछ, निबन्ध सङ्ग्रह निकाल्दैछ। त्योसँग पनि जोडिनुहोस्, आफ्नो रचनाहरू दिनुहोस् भन्ने मलाई लाग्छ। अब अहिले 52 सालदेखि 62 सालसम्म देशमा 10 वर्ष जनयुद्ध भयो। मलाई लाग्छ यसमा मगर समुदायपछि सबैभन्दा बढी हताहत भएको कुनै समुदाय हो भनेपछि त्यो थारू समुदाय हो। सबैभन्दा बढी बेपत्ता पारिएको भनेको थारू समुदायका मान्छे हुन्। बर्दियाबाट मात्रै 200 भन्दा बढी थारू
व्यक्तिहरू बेपत्ता पारिएका छन्। तर यिनीहरूको बारेमा लेखिएको राम्रो आख्यान, राम्रो कथा सङ्ग्रह, राम्रो उपन्यास आएको छैन। जसरी युग पाठकले तामाङ समुदायको युद्धको कथा उर्गेनको घोडा उपन्यास लेख्नुभएको छ, त्यस्तै टाइपको थारू समुदायको इतिहास बोल्ने कथा उपन्यास आएको छैन। त्यो 10 वर्ष युद्धको बारेमा कुनै साथीहरूले लेख्दा हुन्छ नि, त्यसमा त प्रत्यक्ष रूपले भोग्ने साथीहरू पनि हुनुहुन्छ। त्यही भोग्ने साथीहरूले पनि आफ्नो भोगाइलाई पात्र बनाएर त्यो उपन्यास कथा लेख्न सक्नुहुन्थ्यो। त्यसै गरिकन हाम्रो पुर्खाहरूले राणाकालमै विभिन्न गाउँ चलाउनको लागि लालमोहर पाएका थिए। यो दक्षिण एसियाली अनुसन्धान केन्द्र सिनासले 50 वटा लालमोहर छापेको छ नेपालका राजा तथा तराईका थारूहरू भन्ने किताबमा। यो तेजनारायण पन्जिया, त्यसपछि के अरे हाम्रो रामनारायण प्रसाद सिंहले सङ्कलन गरेको लालमोहर। ती लालमोहर अध्ययन गर्दाखेरि अहिले थारूले के अधिकार पाएका छन् त? त्यही जमानामा धेरै ठुलो अधिकार पाएको थिए। थारू गाउँ सञ्चालन गर्नलाई या माउते हुनलाई या तपाईँको थारू गाउँको संरक्षण गर्नलाई गुरुवाहरूको पदवीदेखि लिएर मानिजनको पदवीदेखि लिएर ठुल्ठुलो पदवीहरू त्यस बेला पाएका थिए। ती इतिहासको बारेमा पनि हामीले व्याख्या विश्लेषण गरेर उपन्यास लेख्न सक्छौँ, कथा लेख्न सक्छौँ। ती कुराहरू आएको छैन। 28 सालमा थारू भाषाको पहिलो पत्रिका निस्कियो, भुचालियो। त्यो पत्रिका निस्किएपछि सरकार विरोधी भयो भनेर त्यसका हर्ताकर्ताहरूलाई जेलमा हालियो। सगुनलाल चौधरी भुचालीका हर्ताकर्ता थिए, पछिल्लो पटक सम्पादक थिए। उनी बेपत्ता पारिएका छन् 58 साल साउन पुसको 12 गतेबाट। अझैसम्म उनको खोजी नीति भएको छैन। त्यो 46 भन्दा अगाडि पञ्चायतकालमा थारूहरू कसरी दमनमा परे, जमिनदारको दमनमा कसरी परे, त्यसको बारेमा राम्रो आख्यान आउन सकेको छैन, उपन्यास आएको छैन, कथा सङ्ग्रह आएको छैन। यसमा युवा साथीहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँको आख्यान निस्किन्न भनेपछि कविताबाटै त्यसको व्याख्या गरौँ। विभिन्न किसिमको माध्यम हुनसक्छ, या तपाईँको निबन्धबाट गरौँ, लेखबाट गरौँ, केही त गरौँ भन्ने मलाई लाग्छ। अनि जजको साथीहरू सृजनात्मक क्षमता छैन, बरु अनुवाद गरौँ भन्ने मलाई लाग्छ। जस्तै कसैको अङ्ग्रेजी राम्रो होला, अङ्ग्रेजी विषयमा दखल राख्नुहुन्छ, अङ्ग्रेजी पढाउनुहुन्छ भनेपछि थारू भाषामा लेखिएको रचनाहरू अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्, या अङ्ग्रेजीमा लेखिएका रचनाहरूलाई थारू भाषामा ल्याउनुहोस्। यसले चाहिँ थारू साहित्यको श्रीवृद्धि गर्छ भन्ने मलाई लाग्छ। किनकि अनुवाद साहित्यमा हामी निकै गरिब छौँ। हाम्रा निकै राम्रा रचनाहरू नेपालीमा अङ्ग्रेजीमा जान सकेको छैन, या नेपाली अङ्ग्रेजीमा लेखिएका राम्रा रचनाहरू थारू भाषामा आउन सकेको छैन। त्यसैले अनुवादको पनि गोष्ठी गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यस्तो हुन्छ, हेर्नुहोस्, जोसँग धन छ त्योसँग के भन्छन् मन हुन्न, जोसँग मन हुन्छ त्योसँग धन हुन्न। त्यसैले साहित्यमा रुचि राख्ने मान्छे पनि हामीले खोज्नुपर्छ। जस्तै हामीले थारू साहित्य सम्मेलन गर्छौँ, हामीसँग पनि खासै गोजीमा केही पनि हुँदैन। प्रज्ञा प्रतिष्ठानबाट अलिअलि रकम दिनुहुन्छ, अहिलेसम्म 50,000 मात्रै दिइराख्नु भएको छ प्रत्येक वर्ष। यो वर्ष 1 लाख रुपियाँ हुनुभएको थियो। अब यो लकडाउनले पाइन्छ कि पाइँदैन भन्ने थाहा छैन। तर काम गर्दै गएपछि त्यो सहयोगी हातहरू जुट्ने रहेछन्। जस्तै हामीले थारू साहित्यिक श्रृङ्खला चलाउँछौँ, एउटा पाहुना बोलाउँछौँ, त्यो पाहुनालाई चिया बिस्कुटको पैसा तिरेर लगाउँछौँ। उहाँ पनि राम्रो कविता सुन्न पाएँ, राम्रो रचना सुन्न पाएँ, खुसी हुनुहुन्छ र त्यो हामीलाई चियाको प्रायोजन गरिदिनुहुन्छ। त्यसै कार्यक्रम गर्न थालेपछि त्यो सहयोग जुट्ने रहेछ भन्ने मलाई लाग्छ। अब नयाँ पुस्ता आउन जरुरी छ। नयाँ पुस्ता आइरहेको छैन। के अपवादको रूपमा हुनुहुन्छ, त्यो अपवादको रूपमा छोड्ने हो भनेपछि 2068 सालको जनसङ्ख्या अनुसार हाम्रो 17,37,000 होइन 470 जना हाम्रो थारूको जनसङ्ख्या छ। अब यसमा हेर्ने भनेपछि थारू भाषाको किताब विभिन्न विधाको 100 वटा जति छ। थारू भाषाको पत्रिका 100 वटा जति छन्। लगभग 200 वटा दस्तावेजीकरण भनौँ न। के यति मात्रै हुनुपर्ने हो त? होइन, योभन्दा धेरै हुनुपर्ने हो। तर पत्रिकै पनि हेर्नुहोस्, मैले अघि नै पनि तपाईँहरूले देखाएँ, यो लावादगर साहित्यिक पत्रिका बाहेक अझैसम्म 100 वटा पत्रिका जति निस्कियो होला साहित्यिक पत्रिका, यही मात्र नियमित छ। क वर्गमा वर्गीकरण परेको छ। तपाईँको वर्गीकरण पर्यो भने
नेपाल सरकारले केही न केही छाप्नलाई सुविधा पनि दिन्छ। यसको पनि हामीले सधैँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले नियमित पत्रिका पनि औँलामा गन्न लायक मात्रै छन्। जस्तै पश्चिमतिर धनगढीबाट प्रेम दहितको सम्पादनमा यसको प्रकाशक चाहिँ इस्माइल थारू हुनुहुन्छ। दैनिक पत्रिका निस्किरहेको छ, यो ठुलो कुरा हो। त्यसमा उहाँले शनिबार साहित्यिक कुराहरू राखिराख्नु भएको छ। यसको पौरा.com भन्ने अहिले वेबसाइट पनि छ, त्यसमा पनि भिजिट गर्न सक्नुहुन्छ, आफ्नो रचना पठाउन सक्नुहुन्छ। अनि दाङबाट अहिले थारू पत्रकार सङ्घ नेपालको केन्द्रीय अध्यक्ष पनि हुन्छ सन्तोष देहितले लौवा अग्रासन भन्ने पत्रिका पनि निकाल्नुहुन्छ, साप्ताहिक पत्रिका हो। यसमा पनि साहित्यिक कुराहरू आइरहेको छ। उहाँकै जोड बलले दाङकै सबभन्दा पुरानो पत्रिका नयाँ युगबोध प्रत्येक शनिबार उहाँले एक पेज थारू भाषाको पेज निकाल्नु भएको छ, महतानुकन्ती। त्यसमा पनि तपाईँहरूले आफ्ना रचनाहरू पठाउनु भएको छ। यी केही सूचनाहरू मैले तपाईँहरूलाई दिएँ। सामाजिक सञ्जालको सदुपयोग गर्नुहोस्, जथाभावी आफ्ना कुराहरू राख्नुभन्दा सृजनात्मक कुराहरू राख्नुहोस्। मैले आफ्ना धेरै कुराहरू सकेसम्म थारू भाषामै राख्छु, सामाजिक सञ्जालमा पनि, फेसबुकमा पनि, ट्विटरमा पनि। अरूले बुझ्ने प्रयास गरोस् न। त्यसैले यो सामाजिक सञ्जालमा पनि तपाईँहरूले पनि सकेसम्म आफ्नै मातृभाषा थारू भाषामा त्यसमा आफ्ना कुराहरू राख्नुहोस्, त्यसमा बहस गरौँ। किनकि तपाईँले थारू भाषामा आफ्ना स्ट्याटस राख्नु भनेपछि प्रतिक्रिया दिनेले पनि थारू भाषामै त्यसको प्रतिक्रिया दिन्छ नि त, फिडब्याक दिन्छ नि त। यसले चाहिँ हाम्रो भाषा चाहिँ भाषा बहस अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यसैले भाषा जोगाउनु छ भने आफ्नो परिवारबाट सुरु गरौँ, परिवारमै थारू भाषा बोलौँ। फेसबुक सामाजिक सञ्जालमा थारू भाषा प्रयोग गरौँ, डायरी लेखौँ, थारू भाषामै लेखौँ। थारू भाषामा अनलाइन चलाउने साथीहरूलाई थारू भाषामै रचना पठाउँ। गोर्खापत्रमा थारू भाषाको पेज आउँछ, त्यसको सदुपयोग गरौँ, रचना पठाउँ। यी टुटेफुटेका मैले आफ्ना केही सामग्रीहरू तपाईँहरूलाई प्रस्तुत गरेँ। र अन्तमा तपाईँहरूलाई बिदा हुनुभन्दा सँगसँगै म आफ्नो केही रचना हाइकु रचना प्रस्तुत गर्न चाहन्छु। भोज बिहा नै करछम कसिन कसिन कहिले से कोठाई 5-7-5 अक्षरमा लेखिने हाइकु। भाखा मागल छावै हुए यी बेर्ते मन मुर्झैलिस, परीक्षम आलू प्रमाण पत्र में फर्स्ट 65 खेत, सुंदर मुहार हेर्ना बहाना में क्याम्पस जैठूं, खैना बात्यम किल मन मिलट्स संसद भित्तर। आजकल संसद चलता भ्रष्टाचार की गंधाइटा वही बारे में। जोनिया तोरैया तुहार आगे धूमिल बटा, हाथ हाथ तस्कर के संगे न्यायाधीश, तुहार बोलिम जादू व साइड चौधर लगाइट, सरकार डीजल ओराइल गाड़ी हस, साली भाटू ककना बजैले डिडिक पटे नहीं, भूखी पियासे बैठे परले सुही जलमदिन कति, कुकुरक संगे जिनकी अंटाजट बिना दाइक लड़का, देखावटी भक्ति पशुपतिक दर्शन जुत्ता चोरुआ, जनेऊ का आँस पहुँचदैन कहाँ मन रखने खोजी, आँस चुहाइटू हुकार बिछोर में पुराने रीत, पानिक धनी नेपाल में सुखाइल बा जग्गा जमीन, मूस बिलार लड़ती फिरती बटा राजनीति में, मुहेम राम पूजा बा रौनक देश नेपाल, पानी हस भट जिन्जी खोलवा हस अंत में सुखा जाइन्छ। मलाई लाग्छ यो दङ्गर थारू भाषाको हाइकु बुझ्ने प्रयास गर्नुभयो होला। अन्तमा फेरि पनि मैले त्यही भने, हामी सपना देख्छौँ थारू भाषामै, घरमा बोल्छौँ थारू भाषा नै, तर स्कुलमा पढाइ हाम्रो थारू भाषामा खै। यसको लागि सचेतना जगाउँ, शिक्षकहरूलाई दबाब दिउँ। अहिले जिल्ला शिक्षा कार्यालय गाउँपालिका मातहत
नगरपालिकामा मातहत भएको छ। मेयरलाई, गाउँपालिकाको अध्यक्षलाई दबाब दिउँ, आफ्नो थारू भाषाको पठन पाठन थरुवट क्षेत्रको विद्यालयमा लागू गराउन कोसिस गरौँ। जबसम्म हाम्रो थारू भाषाको पढाइ स्कुल लेभलमा हुँदैन, हाम्रो बालबच्चाले आफ्नो भाषामा पढ्न पाउँदैन, तबसम्म हाम्रो थारू साहित्य जोगिँदैन। कुनै समुदायलाई नष्ट गर्नु छ भने उसको अरू केही नष्ट गर्नु पर्दैन, उसको भाषा साहित्य नष्ट गरिदिए पुग्छ। त्यसैले गर्दाखेरि भाषा साहित्य नष्ट हुनुबाट जोगाउन सबैभन्दा उत्तम विकल्प भनेको थारू भाषामा थरुवट क्षेत्रको स्कुलमा मातृभाषा थारूमा पढाइ हुनु हो। आजैबाट आफ्नो क्षेत्रको स्कुलमा थारू भाषा पढाउने वातावरण मिलाउनुहोस्, यही कामना गर्दछु र थारू कम्युनिटीबाट आफ्ना भनाइहरू यही बिचाउँछु। धन्यवाद।